sana sütle kızı İrem. Aa, bu da süt nalıyor. Good night. Yasun. Söyle. के पारा हो के यो के भयो ढिला भयो यतिखेर आउने हो यो टाइम हो आउने के भयो रे ढिला भयो यहाँ घर आउने समय यही हो अनि हाम्रो तीजको प्रोग्राम हो नि त सबै साथीहरू तीजको प्रोग्राम मनाउँदैछ अनि ढिला भयो तीजको प्रोग्राम भनेपछि त टाइममा हुनु पर्यो नि के खालको मान्छे हो भने यतिखेर हो आउने समय घर आउने समय हेर त एक बजिसक्यो राति अनि भर्खर त रमाइलो गरेको हो नि त त्यहाँनेरि अनि अलिकति ढिला भयो के कुरा गर्छ यार यो म त होइन पार्टी पनि कस्तो चलेको के यो कस्तो चलेको यो पार्टी सुपर डुपर भन्दा उपर हिट फिल्म जस्तो छ त यो त 51 दिन मनाउनु लगाइसक्यो यार तिमीहरूको पार्टीले के कस्तो पार्टी हो यो तिज भने पनि पार्टी हुन्छ गरिरहेछ खालि तिज भनेको छ गएको छ तिज भनेको चाहिँ गएको छ आउँदाखेरि यसरी यति बेला आउने हो भने हेर साथीभाइ भेटिन्छ कहिले यता बोलाउँछ कहिले उता बोलाउँछ उसले नि खम्बान्छ उसले नि खम्बान्छ खायो ढिलायो सक्यो रे ढिलायो सक्यो अब सक्यो होइन तेरो मेरो सम्बन्ध सकिन्छ सकाउने हो यो सम्बन्ध ए तिमीहरू चाहिँ राति 12 बजे आउँदाखेरि हामीले सम्बन्ध बचाएर राख्नुपर्ने अनि हामी एक दिन ढिला हुँदा चाहिँ सक्यो रे सम्बन्ध सक्यो भने झन् सक्यो यसले दरमा अर्कै तर हराएछ होस् भएको यसको दरदेखि त मलाई नै भित्रैबाट डर लाग्न लागिसक्यो यो डरले त घर नै लिएर जान्छ क्या हो यसरी मुख मुखै लाग्न अलिकति पनि लाज लाग्दैन तिमीलाई चाहिँ स्वास्नीलाई गराउन अलिकति पनि लाज लाग्दैन के खालको स्वास्नी हो यार के खालको लोग्ने हो यो भयो त के खालको लोग्ने रे लोग्नेले के खायो के खाएन केही मतलब छैन के खालको यो के तालको ए के यहाँ सुन अलि इज्जतले बोल्ने सुन भन उसले चाहिँ भन भन्नुहुने ल सुन यो चाडपर्व भनेको त समयमा मनाएको राम्रो नि है अब तिज आउनु कति दिन बाँकी छ अहिलेदेखि दर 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 भनेर घरै छोडेर हिँड्न हुन्छ दरको नाममा घर छोड्न हुन्छ भने अनि फेरि यो दर खाने बाहनामा के सुन यहाँ दर खाने बाहनामा यो के खाएर आएको यो यस्तो खानुहुन्छ त्यहाँ माथि खाएर स्कुटी चलाएछ मापसे पर्दैन के गरे ए उनीहरूले चाहिँ साथी भेट्यो भन्यो खायो विकेन्ड भन्यो खायो छुट्टी भन्यो खाना हुने हाम्रो चाहिँ वर्षमा एकचोटि आउने तिज मनाउन नहुने ए संस्कृतिविदहरू तपाईँहरू कहाँ हुनुहुन्छ भने के मेरो घरमा आपत परिसक्यो के अब यो कस्तो खालको तिज हो के यो यहाँ खाएर तिज हुन्छ व्रत बस्ने भने चाहिँ के खाएको यो यसरी खाएर आउँदाखेरि स्कुटी चलाउँदा मापसे चेक गरेन गरेन तिमीहरूको सङ्गतले गर्दाखेरि मापसेमा कसरी बच्ने भन्ने तरिका पनि आउँछ हामीलाई नखाएकोलाई अगाडि हाल्यो आफू पछाडि बसेर आयो सक्यो यसले धेरै चिज सकाउँछ जस्तो छ मलाई त यो डर खाने समय आयो कि कस्तो डर लागेर आउँछ अस्ति नेपाली पनि यस्तै गरेको थिएँ लामो आयुको निमित्त व्रत बसेको झन्नै आयु नै ल्याएको थिएँ यहाँ इज्जतले बोल्ने यहाँ
सुन हेर यो चाडपर्व भनेको जुन समयमा मनाउनु पर्छ नि त्यो समयमा मनाउने हो क्या जथाभावी मनाउनु हुँदैन के गरे विकृति हो यो दिस इज अल नन्सेन्स बुलसिट देखा सिकी नगर न मनाउनु पर्ने बेलामा पो मनाऊ त्यो बेलामा नमनाऊ भनेको छु र मैले महिनौ दिन अगाडिदेखि मनाउने आज तिज हो दर खाने दिन हो तिजको एक दिन अगाडि पो दर खाने त कति खाएको यो दर चाडपर्व भनेको समयमा मनाउने हो क्या जुन पनि बेला त्यही बेला मनाएर हुन्छ भनेको तिमीलाई सोधेर मनाउनु पर्छ हामीले तिमी क्यालेन्डर हो चाडपर्व भनेको मनबाट मनाउने हो र हामीलाई जहिले मन लाग्छ हामी तैले मनाउँछौँ बुझ्यौ ए मनलाई जहिले मनाउन मन लाग्छ त्यही बेला मनाउने होइन त मनलाई जहिले मन लाग्छ त्यही बेला मनाउने होइन त तेरो मनलाई जहिले मन लाग्छ त्यही बेला मनाउने होइन त मनलाई जहिले मन लाग्छ त्यहीले मनाउने होइन त मलाई पनि होली मनाउनु मन लाग्यो अहिले मेरो मनले भन्यो होली मनाइदिउँ भने तँलाई होली मनाइदिएको है अब धेरै कराइस् भने रकेट छोडिदिन्छु म तिहार पनि मनाउनु मन लाग्छ मलाई कुरा गर्छ मन लाग्यो मनाइ हेलो दिस इज मी मिठाई लाल आई नो यु लाइक मी एन्ड लभ मी लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या जतानु परेन त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र जसले गर्दा नि त्यसको विद्या नष्ट भइहाल्छ गर्नु ल एकै राख्न यसमा यार जहिले खाली हुन्छ के हो सब्सक्राइब गर्नु होला